हामी आजको क्लासमा हामी कुरा गर्छौँ एरे भेरिएबल बनाउने विषयमा कुरा गर्छौँ। हामीले एरे भेरिएबलको बारेमा कुरा पनि गरिसकेछौँ योभन्दा अगाडि अरू ल्याङ्ग्वेजमा। तिमीलाई एरे भेरिएबल बनाउनु तिमीलाई प्रब्लम छैन, वाइ एरे इज युज्ड भन्ने कुरा तिमीलाई थाहा छँदैछ। अब एरे भेरिएबल भन्ने कन्सेप्ट चाहिँ सी ल्याङ्ग्वेजमा, सी प्लस प्लसमा या जावामा जे हो, सी सार्पमा पनि सेम हो। यसको अर्थ सेम टाइप अफ डेटाको कलेक्सन हो, होइन? हामीलाई त्यो थाहा छ। जब हामीलाई कलेक्ट गर्नुपर्ने हुन्छ धेरैवटा भ्याल्युजहरू, हामी त्यसलाई एउटा सिङ्गल भेरिएबलमा हामी बन्डल गर्छौँ, हामी त्यो एरे हो। एरे बनाउने कुरा लगभग लगभग अरू ल्याङ्ग्वेजसँग धेरै हदसम्म मिल्छ, थोरै अलिकति टु डाइमेन्सनमा अथवा भनेको मोर डाइमेन्सन्सहरूमा चाहिँ अलिकति थोरै फरक छ सिन्ट्याक्स, लेख्ने तरिका अरू लगभग सेम हो, एक्सेस गर्ने शैली पनि सेम हो। तिमीले जसरी अरू बेला पढ्ने गरेको छौ त्यो सेम कन्सेप्ट नै छ, त्यसमा अरू केही नौलो देख्दिनँ म, होइन? त्यसैले हामीलाई जस्तो कि वान डाइमेन्सन एरे बनाउनु पऱ्यो भने हामी कसरी चाहिँ बनाउन सक्छौँ, म पहिले सुरुमा त्यसको विषयमा कुरा गर्छु। वान डी एरे इन सी शार्प एक्ज्याक्टली सेम सिन्ट्याक्स हो, तैपनि तिमीलाई रिभ्यू होस् भनेर मैले यहाँ लेख्ने कोसिस गरेँ। सिन्ट्याक्स लेखिदिएपछि तिमीले सिन्ट्याक्सको प्रयोग गर्न सकिहाल्छौ, त्यसको लागि एउटा क्लास वर्कमा हामी जान्छौँ, किनकि लर्निङ बाई डुइङ भयो भने तिमीलाई याद हुन्छ भन्ने कुरा हो। हुन त पहिले पढिसकेको भएपछि चाँडै पनि गरिहाल्छौ होला। अब सिन्ट्याक्स भनेको सिम्पल, तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ डेटा टाइप, त्यो डेटा टाइप जे पनि हुनसक्ने भयो, त्यसपछि तिमी के गर्छौ भन्दाखेरि चाहिँ एरे क्रिएट गर्नलाई ओके जावा स्टाइलमै पनि बनाउन सक्ने भयो कुनै एउटा भेरिएबल, होइन? तिमीले यो भेरिएबल एरे भेरिएबल क्रिएट गर्न सक्छौ, र अब यो भेरिएबललाई तिमीले चाहिँ कन्टेन्टहरू यसमा असाइन गर्नको लागि तिमी के गर्न सक्छौ भन्दाखेरि चाहिँ एउटा मेथड भनेको चाहिँ लिस्ट अफ भ्याल्युजहरू यहाँ राख्न सक्ने भयो, होइन? लिस्ट अफ कमा सेपरेटेड भ्याल्युज अथवा लिस्ट अफ भ्याल्युज सेपरेटेड बाई कमा, होइन? यो तिमीले पहिले युज गरेकै छौ सेपरेटेड बाई कमा, यो स्टाइलमा तिमीले वान डाइमेन्सनहरू बनाउन सक्छौ एउटा कुरा। अर्को स्टाइल भनेको, यसमा धेरैवटा स्टाइल छ, त्यो स्टाइल तिमीले देखाउ। अर्को भनेको चाहिँ तिमी के गर्न सक्छौ भन्दाखेरि चाहिँ भेरिएबल क्रिएट गर्दाखेरि तिमीलाई लिस्ट अफ भ्यालुजहरू अभाइलेबल छैन भने तिमी के गर्न सक्छौ भने सिम्पली न्यू भनेर तिमी जुन डेटा टाइप तिम्रो टाइप हो त्यही डेटा टाइपको कति साइज राख्ने हो त्यो तिमीले साइज यहाँ डिफाइन गर्छौ, है? यो अर्को स्टाइल, न्यू भन्ने कीवर्ड युज गर्छौ। न्यू भन्ने कीवर्ड युज गर्यो भने चाहिँ यसले के गर्छ भने जुन टाइपको डेटा टाइप हो त्यसले त्यसमै डिफल्ट भ्यालुहरू असाइन गरिदिन्छ, यसमा हामीले साइज तयार गर्यौँ। अब तिमीले सपोज अर्को स्टाइल भनेको चाहिँ भेरिएबल क्रिएट गर्दाखेरि के गर्न सक्छौ भन्दाखेरि चाहिँ अब यसमा अर्को स्टाइल छ, तिमीले के गर्न सक्छौ भन्दाखेरि साइज लेख्न मन लाग्दैन भने तिमी के गर्न सक्छौ, यसो पनि गर्न सक्छौ, तर यसमा चाहिँ लिस्ट अफ भ्यालु तिमीले दिनुपर्छ। यो सामान्यतया धेरैले प्रयोग गर्दैनन् यो स्टाइल, त्यही पनि छ भन्ने कुरा तिमीलाई मैले देखाएँ। यसरी पनि लेख्न मिल्छ, होइन? न्यू डेटा टाइप लिस्ट अफ भ्याल्युज भनेर लेख्न मिल्छ, सेपरेटेड बाई कमा नै हो त्यो, मैले त्यहाँ सबै लेखिनँ। र फाइनल्ली अर्को स्टाइल कसरी लेख्न मिल्यो भन्दाखेरि चाहिँ न्यू कीवर्ड युज गरौँ, डेटा टाइप दिउँ, र यो जुन प्रयास छ यसमा साइज पनि दिउँ। हामी यसरी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो कन्टेन्ट हामी लेख्न सक्छौँ। यो त माथि नै भइसक्यो, माथि भएको छैन होला, यो फरक छ, मैले एउटै लेखाएको छैन। ओके, त्यसैले अब यसमा सबैभन्दा तिम्रो कमन भनेको चाहिँ हामीले प्रयोग गर्ने, कमनली हामीले युज गर्ने भनेको चाहिँ एउटा यो भयो यदि तिमीसँग पहिलेदेखि भ्यालु छ भने, अर्को चाहिँ यो भयो यदि तिमीसँग भ्यालु छैन भने, र अर्को तेस्रो भनेको चाहिँ के गर्न सक्छौ भने त्यो यहाँ मैले लेखाएको छैन, तिमीले चाहिँ भेरिएबलमा तिमीले भ्यालु असाइन नगरिकन तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ एउटा एरे मात्रै बनाउन सक्छौ, भेरिएबल तिमीले डिक्लेयर गरिरहन सक्छौ, डिफाइन गरेको हुँदैन यतिले यसरी, होइन? यो कति साइजको बना भन्ने कुरा हामी भनिसकेका छैनौँ, यसमा पछि गएर के गर्न सकिन्छ भन्दाखेरि यो भेरिएबलको हामी साइज डिक्लेयर गर्न सक्छौँ, भनेको यो अघिल्लो एउटै स्टेटमेन्टमा लेखेको कुरालाई तिमी दुईवटा स्टेटमेन्टमा यसरी काम गर्न सक्छौ, ठिक छ? लेख्न सकिन्छ।
यहाँनिर तिमीले यसरी भ्यालु असाइन गर्न सक्छौ भनेको यो अरू जति पनि लिस्टमा हामीले भ्यालु अरू लेखेको छौँ त्यो एक्ज्याक्टली त्यही स्टाइलमा हामी लेख्न सक्छौँ है. तर तिमीले त्यो फर्स्टको जस्तो लिस्ट अफ भ्यालु सेपरेटेड बाई कमा चाहिँ लेख्न पाउँदैनौ यसरी लेख्यौ है भनेको इन्सलाइसन गर्दाखेरि यो तरिका पाइयो नभए अरू सबै केसेसमा चाहिँ यो स्टाइल तिमीले फलो गर्नुपर्छ. यदि दुईवटा स्टेटमेन्टमा तिमी यसरी लेख्छौ भने चाहिँ तिमीले यो न्यू किवर्डै लेख्नै पर्छ ठिक छ. यो अथवा यो अथवा यो तिमीले कुन युज गर्ने तर यो माथिको चाहिँ युज गर्न पाउँदैनौ यो स्टाइलमा. यो स्टाइलमा जान्छौ भने चाहिँ त्यो माथिको स्टाइल पाउँदैनौ है ठिक छ. क्लियर है यसले बनाउन सकिन्छ है. ओके त्यसो भए एउटा क्लास वर्क गरौँ नि त. एउटा क्लास वर्क गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई यहाँनिर ठिक छ. एउटा क्लास वर्क गरौँ अनि क्लास वर्क गरेर हामी अगाडि बढौँ त. तिमीलाई एरे युज गर्ने बानी छँदैछ तैपनि एउटा क्लास वर्क गरौँ. आज हाम्रो 15th अप्रिल होला सायद होइन. राइट प्रोग्राम टु टेक युजरसँगै माग्दा पनि हुन्छ हुन त त्यो नभनौँ इन्सलाइज गरौँ ल यसरी गरौँ ल ठिक टेकै भनौँ युजरबाट टेक टुबेल सजिलो बनाइदिन्छु स्ट्रिङ्सै भनिदिन्छु टुबेल स्ट्रिङ्स फ्रम युजर एन्ड डिस्प्ले ल देमै भनौँ ल यति मात्रै गरौँ मैले सजिलै बनाइदिएँ. तिमीहरूलाई यो क्वेसन गर्ने समय भनेको म्याक्सिमम 8 मिनट मेरो घडीमा 57 भएछ. 8 मिनट भनेपछि तिमीले ठ्याक्कै 9:05 यो प्रब्लम सक्नु पऱ्यो ल. 1 मिनट गएछ ल 9:06 समय पाउँछौ है त 9:06 यो क्वेसनको स्क्रिनसट गर म यो स्क्रिनबाट बाहिर आउनेवाला छु ल. स्क्रिनसट गर्यो गरिसकेछ पैसा ओके म तिम्रो मिटिङ च्याटमा म तिमीलाई के राखिदिनेवाला छु भन्दाखेरि चाहिँ अघि मैले जुन हेरेको सिन्ट्याक्स लेखेको थिएँ त्यो सिन्ट्याक्स मैले यहाँ राखिदिएको छु है त त्यो तिमी यहाँनिर हेर र तिमीलाई सिन्ट्याक्स आवश्यक पर्छ भने तिमी यहाँबाट युटिलाइज गर्न सक्छौ र तिमीलाई मैले समय दिएको छु 9:06 है त हामी 9:06 ठ्याक्कै भेट्छौँ.
अल्लाह का हेल्प थोड़ी कैसा है आपको घर कितने मिले ये फोटो बदले कहाँ था हाँ कहाँ रखते जिन घर कुछ के मिले सिकंदर भाई से ऑफ वाले ना सर सके कि सर मैले त तर मेरो हेलो के भयो
मेरो यो ल्यापटपमा खुल्दै खुलेन के सर प्रोग्राम चेक गरे सर अनि के चाहिँ खुलेन भने टीम्स चाहिँ खुलेन कि सर म मोबाइलबाट जोइन भएको थिएँ सर अघि नेट स्लो भएर ए टीम्सको कहिले काहीँ त्यस्तै समस्या दिन्छ ठिकै छ अरू कसैले सिध्या ओके लोकसराजीको हेरौँ न आज ल्यापटप मैले प्रेजेन्टर बनाइदिएँ लोकसराजी तपाईँ त्यहाँ हुनुहुन्छ कति गरेछ सिम्पल छ हामीले पेन गरिसकेको काम हो पेन स्ट्रेन्थ फ्रम युजर यो हाम्रो मबिन अनि अञ्जन अनि अर्को को हरायो केही गरै छैन सर भर्खर लोडिङ बनाएको छैन अनि विनोदको हेरौँ विनोद तिम्रो स्क्रिन हेरौँ न के गरेछौ कति लेखेछौ हेरौँ न जति लेखे पनि केही फरक पर्दैन जति छ त्यति हेरौँ न चोलाजी हराउनु भयो सरले सोध्छ भनेर भागे हो क्या आवाज चल्यो कि सर उसकोतिर यता आवाज चलिरहेको थियो कि सर ए हो र विनोद विनोद तिमी त्यहाँ छौ विनोद पनि छ जस्तो लागेन होला ठिकै छ यो प्रब्लम म आफै गर्छु समय बर्बाद नगरौँ किनकि यो हामीले पहिले नै गरिसकेको प्रब्लम हो त्यसैले मैले सबै कुरालाई रिभ्यू गर्न खोजिरहे मात्रै हो यसलाई हेरौँ है हामीलाई एरे बनाउनलाई के गर्नुपर्छ मैले तिमीलाई अघि भनेको थिएँ मेरो स्क्रिनै सेयर गरेँ अब राम्रै चल्यो है क्या काठमाडौँमा म पनि कोठाभित्र छु अहिले अलिअलि चाहिँ आवाज सुनिरहेको छु हावाको त्यत्रो धेरै त हावाको आवाज सुनेको छैन म भित्र भएर होला माइक्रोफोन म्युट गरिदेऊ ल मैले फोटो पठाथे सर फोटो पठाथे खुलेन टिम्सै खुलेन सर मैले फोटो चाहिँ पठाथे ए ल ल ल ल तिम्रो फोटो मैले यहीँबाट एक्सपोर्ट गर्छु ल मिटिङ च्याटमा राखेको छौ मेरो च्याटमा पठाएको हो तिम्रो यहीँ हालेको रहेछौ ल स्ट्रिङ 12 स्ट्रिङको लागि तिमीले एउटा भेरिएबल बनायो युजरसँग इनपुट लियौ ओके द्याट्स गुड ठिक छ मिलाएछ भइहाल्यो त्यसो भए मैले यो कोड लेख्नै पर्दैन जस्तो लाग्यो मलाई होइन तपाईँ कसैलाई हेर्न मन लाग्छ भने रेफरेन्सको लागि एकदमै सिम्पल लजिक छ होइन सिम्पल कुरा लेख्नुपर्ने छ त्यसमा त्यत्रो धेरै कुरा सोच्नुपर्ने छैन हामीले होइन एकदमै थोरै मात्रै कुरा लेखे पुग्छ यसमा होइन त्यसैले सिम्पल कुरा लेख्नको लागि चाहिँ हामीलाई मात्र के चाहिन्छ भन्दाखेरि चाहिँ यहाँनिर जस्तो कि अब तिमीले चाहिँ सबैभन्दा सुरुमा एरे बनाउनु पऱ्यो त्यो एरे बनाउनुको लागि चाहिँ तिमीलाई मिनिमम कुरा के चाहियो भन्दाखेरि चाहिँ यहीँबाट सुरु गरौँ है त सरी युजिङ सिस्टम है त्यसपछि हामीले लेख्नु पऱ्यो एउटा क्लास नेम स्पेस नबनाए पनि हुन्छ हुन त ग्लोबल नेम स्पेसमा आफै बस्छ
त्यही पनि एउटा बनाऊ. मैले मेरो अस्तिदेखि बनाउँदैछु नेम स्पेस. मेरो नेम स्पेस के थियो के पो छ आजको हाम्रो डेट भनेको एपिआर 15 होइन. हामी यसरी बनाउँछौँ नेम स्पेस. यसमा जाउँ, हामीले क्लास बनाउँछौँ. क्लास क्लासको नाम भनेको चाहिँ जे राखे पनि हुन्छ, तर मैले यहाँ एरे बुझाउन खोजिरहेको भएर, हुन त एरे भन्ने पहिलेदेखि एउटा क्लास हुन्छ, त्यसैले एरे मात्रै नलेखौँ, एरे एक्जाम्पल है त. यो क्लासभित्र मैले एउटा मेथड बनाउनु पऱ्यो, स्टाटिक भोइड मेन. अब म आर्गुमेन्ट्स युज गर्दिनँ, त्यसैले म आर्गुमेन्ट्समा गइनँ. तिमीले गरे जस्तै एक्ज्याक्टली म एउटा भेरिएबल बनाउँछु, नाम तिम्रो इच्छा हो, सरी एसटिआरै लेखौँ नि त तिम्रो स्टाइलमा. हामी स्ट्रिङ बनाउन सक्छौँ यसरी भेरिएबल. यसको साइज कति राख्ने भन्ने कुरा तिमीलाई सुरुमै थाहा छ, तिमी लेख्न सकिहाल्छौ. न्यू स्ट्रिङ होइन, यो त ठ्याक्कै सी प्लस प्लसमा जसरी डाइनामिकल्ली मेमोरी एलोकेट गरिन्थ्यो त्यसरी नै एलोकेट गरे जस्तै छ बराबर. 12 स्ट्रिङ भनेपछि 12 स्ट्रिङ भयो. न्यू भन्ने कीवर्ड थाहा छ भने तिमीलाई सी प्लस प्लसमा यसरी नै लेखिन्थ्यो होला होइन, तिमीलाई याद छ होला. अब हामीलाई यसमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मलाई इनपुट माग्नु पऱ्यो युजरसँग. म चाहिँ बाहिर लेख्न रुचाउँछु, लुपभन्दा बाहिर लेख्न रुचाउँछु, त्यसरी म लुपभन्दा बाहिर लेख्छु. कन्सोल डट राइट भनेर भने युजरलाई भनिदिन्छु इन्टर टुवेल्भ स्ट्रिङ्स होइन. यो स्ट्रिङ्सलाई हामीले डिरेक्टली स्ट्रिङ डेटा टाइपै भएकोले गर्दा सिधै लेख्न पाइहाल्यो. मलाई लुप चाहियो, लुप युज गरिदिन्छु. लुपको भेरिएबल म यहीँ बनाइन्छु, सरी आई इक्वल्स टु 0, आई लेस देन 12 अनि आई प्लस प्लस. मैले यसको कन्टेन्ट डिस्प्ले गर्नको लागि मैले के गर्न सक्छु, सरी युजरसँग इनपुट लिनलाई मैले के लेख्नु पऱ्यो, कन्सोल डट रिड लाइन होइन. मैले यसरी लेख्नु पऱ्यो, मैले जेमा इनपुट लिन्छु त्यो इनपुट भनेको जहिले पनि लेफ्ट साइडमा बस्छ होइन. यसको भ्याल्यु मैले पहिलोचोटि लिएको जुन भ्यालु हुन्छ त्यो भ्यालुको इन्डेक्स भनेको 0 हुनु पऱ्यो. दोस्रो पालि लिएको 1, तेस्रो पालि 2, भनेपछि यो तिमीले पहिले नै लेखिसकेकै कुरा हो होइन. डिस्प्ले गर, डिस्प्ले गर्नको लागि के गर्न सकिन्छ, यही लुपलाई कपी पेस्ट गरौँ अनि त्यसपछि यसलाई डिस्प्ले गरौँ है त. लुपलाई कपी पेस्ट गरौँ, डिस्प्ले गर्नलाई मैले के लेख्नु पऱ्यो, राइट लाइन लेख्नु पऱ्यो होला होइन. अनि मैले यो अगाडिको जुन भेरिएबल छ यसलाई मैले आर्गुमेन्टमा पठाउनु पर्ला हो, ठिक छ. राइट मात्रै गऱ्यो भने एउटै लाइनमा डिस्प्ले हुन्छ, राइट लाइन गऱ्यो भने मल्टिपल लाइनमा डिस्प्ले हुन्छ. यहाँ म राइट लाइनै लेखिदिन्छु, केही छैन. यसलाई सेभ गरौँ. हामी यहाँ एरेको एक्जाम्पल गर्दैछौँ. मेरो डिरेक्ट्री भनेको एमआरसी नै हो, तर यसमा मेरो डिरेक्ट्री एमआरसी डिबी, यसमा सेभ गरौँ. एरे एक्जाम्पलै भनौँ डट सिएस, यसै भइहाल्यो होइन. कमान्डमा जाउँ, यसलाई एक्जिक्युट गरौँ. मेरो जी ड्राइभमा छ एमआरसी सिडी एमआरसी भिपी. अनि मेरो फाइलको नाम मैले एरे एक्जाम्पल लेखेछु, एरे एक्जाम्पल डट सिएस. केही समस्या छ भने यसले मलाई देखाइहाल्छ, समस्या छैन भने यसले केही भन्दैन, केही भन्दैन, ठिक छ. त्यसो भए यसलाई एक्जिक्युट गरौँ. हामीलाई यसले इन्टर 12 स्ट्रिङ्स भन्छ, हामी 12 स्ट्रिङ हालिदिउँ. एप्पल बल क्याट डग इलिफेन्ट त्यसपछि फक्स भनौँ, यो अल्फाबेट काम लाग्छ कि किनकि गोट भनौँ, ह्याट भनौँ, इङ्क इङ्क भनौँ होइन, जेबाट जुस जुस भनौँ न ल, ठिक छ, जार भन्नु नि हुन्छ, केबाट काइट भनौँ, काइट यलबाट ल्याम्प, जे भन्नु नि हुन्छ तिम्रो इच्छा. मैले 12 पुऱ्याएँ है त्यहाँ. अब यसले मलाई करेक्टली त्यो भ्यालु डिस्प्ले गर्छ. मैले यहाँनिर कहीँ केही म्यासेज नलेखेको भएर त्यही रिपिट भएको छ, त्यो तिमीले यहाँ देखिहाल्छौ होइन. यहाँ मैले डिस्प्ले गरेको कन्टेन्ट यहाँ करेक्टली यहाँ देखिन्छ होला, यहाँ छँदैछ होइन. यो कन्टेन्ट यहाँदेखि सुरु भयो होइन डिस्प्ले हुनलाई, ठिक छ. यसले करेक्टली काम गर्छ क्या, गर्छ नि होइन.
तिमीलाई यहाँनिर मेरो एउटा क्लासवर्क चाहिँ के हो भने खासमा हुन त क्लासवर्क दिनेवाला थिएँ तर अघिकैमा समय बर्बाद भएकोले गर्दा यो होमवर्क दिन्छु यहाँ अनि म एउटा कुरा तिमीलाई पढाउँछु। होमवर्क चाहिँ के भने मैले यहाँ टुवेल्भवटा स्ट्रिङ मागेँ नि होइन, तिमीलाई चाहिँ मैले के माग्न खोजेँ भने अब चाहिँ टेक मेरो होमवर्क चाहिँ मैले यहाँ होमवर्क यहीँनिर लेखेँ ल तिमीलाई हुन्छ। मेरो होमवर्क चाहिँ के भने तिमीलाई यसमा ट्राई गरेर आऊ अनि यो हामी भोलि कुरा गरौँ होला त्यो विषयमा। तिमीलाई होमवर्क चाहिँ मैले दिन खोजेको के भने अलिकति एउटा कुरा पढाउँछु यहाँ म। टेक 10 इन्टेजर्स फ्रम युजर एन्ड डिस्प्ले देयर सम। ठिक छ, त्यो गरेर आउनु है त। ओके के चाहिँ यसलाई त त्यही हो हामीले कन्भर्ट इन्ट गर्नु पर्यो। ओके त्यसमा एउटा रिस्ट्रिक्सन राख्छु, दि इन्टर्ड नम्बर्स सुड बी इन सिङ्गल लाइन। मेरो रिस्ट्रिक्सन बुझ्यो? जस्तो आउटपुटमा सपोज आउटपुटको थोरै डिटेल भन्छु यहाँ, तिमीले आउटपुटमा के हुनु पर्यो भन्दाखेरि तिमीले इन्टर 10 इन्टेजर्स भन्छौ होइन, 10 इन्टेजर्स भन्छौ, तिमीले इन्टर गर्ने नम्बर यस्तो हुनुपर्छ क्या। ठिक छ, यसरी इनपुट लिने अनि तिमीले डिस्प्ले गर्दा यसको सम डिस्प्ले गर्ने। इज द्याट क्लियर? इनपुट लिँदाखेरि मल्टिलाइन युज गर्न पाएनौ, एउटै लाइनमा इनपुट लिनु पर्यो भने के। ठिक छ, यो तिमीलाई होमवर्क हो क्या, यसमा केही न केही अलिकति रमाइलो छ यसमा, तिमीलाई त्यही भएर दिने कोसिस गर, अलिकति थोरै सर्को पनि घर लाऊ तिमीले, किनकि इन्टेजर डेटा सिधै इनपुट लिँदैन स्ट्रिङ लिइन्छ, एउटै लाइनमा ल्याएपछि एउटा स्ट्रिङ मान्छ यसले होइन सी सार्पले, त्यसो भए त्यसमा केही न केही सोच्नु पर्ला, त्यो सोच, त्यो गर्ने कोसिस गर, त्यो गरेर आऊ भोलि हामी कुरा गरौँला केही समस्या भएछ भने। यसलाई स्क्रिनसट गर है त क्वेसनलाई। ओके हामी अब अलिकति अर्को कुरा पढ्छौँ, त्यो अर्को कुरा भनेको चाहिँ के भने मैले तिमीसँग कुरा गर्न चाहेको मल्टिडिमेन्सनल एरेको बारेमा कुरा गर्छु। मल्टिडिमेन्सनल एरेको कुरा गरौँ, त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ म तिमीसँग एउटा नयाँ लुप छ, हामीसँग नयाँ लुप त के भन्नु हामीले प्रयोग गरिसकेका छौँ, हामीसँग एउटा लुप छ, त्यो लुपको बारेमा कुरा गर्छु। हामीले लुप डिफ्रेन्ट लुपहरू पढ्नुपर्छ, फर लुप हामीले पहिले जे युज गरेर सेम हो, हामीले युज गरेको वाइल लुप जे हो सेम हो, सिन्ट्याक्स सेम छ, हामीले प्रयोग गरेको डु वाइल लुप पनि सेम छ, पहिले हामीले जे पढायो हो त्यही हो, र हामीसँग यसमा फर इच लुप छ जो हामीले पिएचपीमा प्रयोग गरेका थियौँ, तर यसको सिन्ट्याक्स थोरै फरक भएको भएर मैले यसको बारेमा कुरा गर्छु। फर इच लुपको कुरा गरौँ सी सार्पमा, फर इच इन सी सार्प। ठिक छ, हामी सी सार्पको कुरा गर्दैछौँ। फर इच लुपको सिन्ट्याक्स कस्तो हुन्छ भने तिमीले प्रयोग गरिसकेको भएर तिमीलाई गाह्रो नहोला, फर इच लुप जावामा पनि फर इच लुप भनिन्छ भन्न चाहिँ, तर त्यहाँ जावामा चाहिँ फर नै युज गरिन्छ, तर यसमा चाहिँ फर इच नै लेखिन्छ। फर इच लुप भनेको चाहिँ इन्डेक्सलाई यसले हेर्दैन, इलिमेन्टलाई, इलिमेन्टको पोजिसनलाई हेर्दैन, यसले इलिमेन्टलाई हेर्छ होइन, हामीले योभन्दा अगाडि पनि प्रयोग गरिसकेको छौँ। सिन्ट्याक्स चाहिँ यस्तो छ, डेटा टाइप भेरिएबल नेम इन भन्ने कीवर्ड युज हुन्छ यहाँ, ठिक छ, कलर कोड युज गर्छु म यहाँनिर तिमीलाई सजिलो होस् भन्नलाई, ठिक छ, इन भन्ने कीवर्ड युज हुन्छ, अनि तिम्रो यो चाहिँ कुन एरे हो त्यो एरेको कुरा भनेको, मैले तिमीलाई कलर कोड भयो भने सहिलो हुन्छ भनेर मैले यसरी भनेको है त सिन्ट्याक्स हेरे नै, हामी यसरी युज गर्छौँ फर इच लुप। ठिक छ, सिन्ट्याक्स याद हुन्छ, याद हुन्छ है, जे जे स्टेटमेन्ट्सहरू लेख्नु छ त्यो स्टेटमेन्ट्स हामी यहाँ लेख्न सक्ने भयो, जो लुप हामी क्लोज गर्छौँ, यो सिम्पल छ, लेख्न सकिन्छ होइन। जस्तो मलाई कुनै पनि एरेको इलिमेन्ट डिस्प्ले गर्नु छ भने सिम्पल मानौँ, एउटा एक्जाम्पल देखेँ मैले यहाँनिर, मसँग एउटा कुनै एरे छ ए भन्ने एरे छ, मलाई यसको केही इलिमेन्ट्सहरू मैले यसमा राखेछु, जस्तो मानौँ मलाई केही इलिमेन्ट्सहरू राख्न मन लागेको छ, यो इन्टेजर टाइपको एरे हो होइन,
मसँग केही इलिमेन्ट्सहरू छ, 1, 2, 3, 4, 5 छ, यस्तै छ इलिमेन्ट्स होइन। भने मलाई यो एरियाको इलिमेन्ट डिस्प्ले गर्नु पऱ्यो भने सिम्पली म के लेख्न सक्छु भने, के लेख्नुपर्छ होला भन त सुनौँ। मैले लेखेको बुझिन्छ? यो ठिक छ? होइन गल्ती छ, गल्ती छ, त्यो डेटा लेखेको गल्ती बिताउँछ। तिन टर्म इज डेटा, मैले फर मात्रै लेख्न पाउँछु र इच पनि लेख्नु पऱ्यो भने त मैले फर इच लेख्नु पऱ्यो नि होइन। सरी बढी आएछ, ल ठिकै छ, यसमा हामी पछि लेख्दाखेरि यस्तो भयो। फर इच चाहिँ लेख्नुपर्छ है, फर होइन फर इच। जावामा चाहिँ फरै मात्रै हुन्छ, त्यहाँ कोलन युज हुन्छ होइन, यहाँ चाहिँ फर इचमा इन युज हुन्छ। पिएचपीमा एज युज हुन्छ, यसमा इन युज है त, सिम्पल छ। कोकी पिलाउँदैछ क्या। अब फर इच लुप हामीलाई युज गर्न आउँछ, हामीले कुनै पनि एरियाको इलिमेन्ट्सहरू हामी फर इच लुप युज गरेर डिस्प्ले गर्न सक्छौँ। सिम्पल लजिक छ होइन, गर्न सकिन्छ होला, सकिन्छ नि होइन। ओके, त्यसो भए अब हाम्रो काम भनेको चाहिँ के भने, हामीलाई मल्टिडिमेन्सनल एरे बनाउनु मन लाग्यो। म यसको बारेमा पनि चर्चा मात्रै गर्छु, तिमीले सिन्ट्याक्स जानेपछि कोड लेख्न सकिहाल्छौ होला, त्यो पनि मलाई होमवर्क दिन नि सजिलो हुन्छ। मैले सबै लेख्नु राम्रो पनि होइन, तिमी रिसाउँछौ पनि खासमा, मैले सबै लेख्नु पनि हुँदैन होला होइन, मलाई त्यस्तो लाग्छ। मैले के गरिदिनु राम्रो हुन्छ भन्दाखेरि चाहिँ तिमीलाई थोरै यसको सिन्ट्याक्स भनिदिनु राम्रो हुन्छ, किनकि यो सबै कुनै पनि नौलो कुरा त होइन, पहिले नै हामीले पढिसकेको कुरा भएको भएर। मल्टिडिमेन्सनल एरियाको पनि हामी यहाँनिर सिन्ट्याक्स हेरौँ है त, मल्टी डाइमेन्सन एरियाको। कसैले गेस गर्छ सर, मल्टी डाइमेन्सन एरेमा उ गर्ने त्यही अघिकोमा उ थप्ने त होला नि सर, स्क्वायर ब्राकेट उही थप्ने हो, तर यसमा अलिकति अनौठो सिन्ट्याक्स छ। तिमीले अब कुन टाइपको भेरिएबल बनाउने हो, डेटा टाइप, अनि तिमीले यहाँ चाहिँ कमा लेख्छौ क्या, मैले 4x5 को एउटा बनाउनु पर्यो नि, यसरी बनाउनु पर्छ भनेको, मैले एउटा 4x5 को एरे बनाउनु पर्छ, इन्टेजर डेटा टाइप बनाउँदाखेरि मैले यसरी लेख्नुपर्छ कि, कमा लेख्नु पऱ्यो होइन, फिल्ड सेपरेटर कमा हो यहाँनिर, ठिक छ। मैले एउटा ए भन्ने भेरिएबल बनाउनु पऱ्यो भने 4x5 को म यसरी बनाउँछु, न्यु डेटा टाइप भनेको यहाँ इन्टेजर अनि 4.5 यसरी लेखिन्छ, जुन कुरा सी ल्याङ्ग्वेजमा कसरी लेखिन्थ्यो, जुन कुरा हामी कसरी लेख्ने गर्थ्यौँ जावाको कुरा, दुईटा स्क्वायर ब्राकेटमा जावाको जावाको कुरा गर्ने भए जावामा हामी यसरी लेख्थ्यौँ होला होइन, हजुर सर, 4x5 भनेको हामी यसरी लेख्थ्यौँ होला, तर यसमा चाहिँ कमा युज हुन्छ कि, ठिक छ, यो कमा याद गर्नु, त्यति भए पनि समस्या हुँदैन होला, ठिक छ। अब हामीलाई यसमा इलिमेन्ट्स आफै इन्सलाइज गर्छु भन्ने हो भने त्यो पाइन्छ, सिम्पल छ। जस्तो मैले यसरी कमा सेपरेट गरेर लेखिसकेपछि मैले एउटा ए भन्ने भेरिएबलमा डेटा राख्न चाहेँ भने कति साइजको एरे बनाउन आँट्दैछु, सी ल्याङ्ग्वेजमा, सी ल्याङ्ग्वेजमा जसरी डेटा हामीले पठाउँछौँ, 1, 2, 3 हामी यसरी लेख्न मिल्छ, 5, 6, 7 यो टु डाइमेन्सन एरियामा हामीले डेटा कसरी राख्छौँ भन्ने कुरा तिमीलाई थाहा छँदैछ होला होइन, सेम वेमा हामी यहाँनिर यो कुन साइजको एरे भयो यसले अटोमेटिकली आफै डिसाइड गर्छ, कुन साइजको भयो भन्न सक्छौ, 3x3 सर, यस 3x3। तिमीले अघि मैले लेखेको 1 डाइमेन्सनमा जुन नियमहरू लेखेको छु एक्ज्याक्टली त्यही नियममा बसेर हामी काम गर्न सक्छौँ, त्यो साइज बनाउनको लागि, कन्टेन्ट बनाउनको लागि त्यही स्टाइलमा हामी जान सक्छौँ, जसमा हामीले मल्टिडिमेन्सनल एरियालाई के भन्छौँ भने एरे अफ एरे भनेर पनि बुझ्छौँ, भनेको एरेभित्र एरे छ भनेर पनि बुझ्छौँ। त्यसैले सिधै इन्सलाइज गर्दा हामी यसरी इन्सलाइज गर्न सक्ने भयौँ, यदि तिमीलाई साइज दिन मन लाग्यो यसरी साइज दिन सक्ने भयो हो, ठिक छ, साइज
अनि त्यसमा भ्यालु राख्न मन लाग्यो भने इन्डेक्सहरू एक्सेस गर्दाखेरि इन्डेक्स हामी कन्टेन्ट कसरी एक्सेस गर्न सक्ने भयो भन्दाखेरि जुन स्टाइलमा हामी यहाँनिर लेखिरहेछौँ त्यही स्टाइलमा हामी कन्टेन्टहरू एक्सेस गर्न सक्छौँ, ठिक छ। साइज हामीले बनाउन जानिसकेपछि हामी त्यसमा कन्टेन्ट हामी रिट्राइभ गर्नलाई हामीलाई समस्या भएन। कन्टेन्ट रिट्राइभ गर्दाखेरि चाहिँ हामीले जुन कन्टेन्ट रिट्राइभ गर्ने गरेको थियौँ सी ल्याङ्ग्वेजमा एक्ज्याक्टली सेम प्रोसिडर युज गर्छ यसले, भनेको 3/2, 1/0, 0/0 इलिमेन्ट लेख्दाखेरि एको 0/0 भन्ने इलिमेन्ट कसरी लेख्छ भन्दाखेरि ए 0 जुन थियो पहिलेको स्टाइल त्यही स्टाइल हो, नोटेसन चाहिँ सेम हो है, फेरि एक्सेस गर्ने शैली चाहिँ फेरि सेम हो, हामी यही शैली यहाँनिर युज गर्छौँ। हामीले लेख्ने बेलामा हामीले जसरी इलिमेन्ट्सहरूमा हामी एरे हामी बनाइरहेछौँ एक्ज्याक्टली हामी के गर्न सक्छौँ भन्दाखेरि त्यसको इलिमेन्ट्सको कन्टेन्ट हामी रिट्राइभ गर्नलाई हामी यसरी रिट्राइभ गर्न सक्छौँ। एरे बनाउँदाखेरि ध्यान दिनु पर्यो एक्सेस गर्दा चाहिँ छ नि सर, एक्सेस गर्दा चाहिँ कमा दिएर गर्न सकिदिन्छ सर यसमा? त्यो मैले पनि ट्राई गर्नुपर्छ, मैले ट्राई गरेको छैन एक्चुली, हेरौँ ल हेरिहालौँ ल त्यसो भए। ओके, मैले पनि ट्राई गरेको छैन त्यो, लजिकल्ली यस जस्तो लाग्छ मलाई, त्यही पनि हेरौँ ल। ओके, एउटा गरिहालौँ न सिम्पल काम, मेरो स्क्रिन देखिरहेको छ होइन? ओके, मैले क्लास र मैले नेम स्पेस बनाइनँ यहाँनिर, म सेम नेम स्पेस बनाउन सक्छु, यहाँ मलाई केही प्रब्लम छैन। क्षमा छ है, एपिआर आजको कति हो 15 तारिक, ओके, मेरो क्लास एउटा नाम दिउँ, मलाई मल्टी डिमेन्सनल एरे बनाउँदैछु, मल्टी एरे भनेर छ है, यसलाई यमै भनौँ क्यापिटलमै। ओके, स्टारिक भोएज मेन, सर यसमा त अहिले तपाईँमा मात्र बाँकी हो सर, हो र जस्तै लाग्यो, सबैतिर बत्ती गएपछि बत्ती गएपछि इन्टरनेट गयो होला, ल्यापटपबाट आएको थियो होला, मोबाइलबाट जोइन गरेन होला, मेरोमा चाहिँ फेरि इन्भर्टर भएकोले गर्दा मलाई चाहिँ समस्या छैन, ठिकै छ, केही छैन, रेकर्डेड छ, बत्ती गएको छैन सर, फेरि गएको छैन, हाम्रो एरियामा त बत्ती गएको छैन सर, गएको छ हाम्रोमा चाहिँ गएको छ, सायद अरूतिर पनि बत्ती गयो होला, हावा हुँदाखेरि राम्रै नै आयो जस्तो छ सबैतिर, ल ठिकै छ, रेकर्डेड नै छ, हेरौँ न, केही पनि छैन, समस्या भएन, यो लास्ट कुरा हामी हेरौँ, हुन्छ हुन्छ सर। ओके, मलाई एउटा एरे बनाउनु छ, अघिको एक्जाम्पलमा जाउँ, मलाई के मलाई एउटा एरे बनाउनु छ, जसँगै लेख्दै पनि हुन्छ, स्पेस यसरी लेख्न पनि पाइन्छ, कमा सेपरेट गर्ने मात्रै हो, मैले ए भन्ने एरे बनाएँ, यसमा मलाई चाहिँ मलाई केही भ्यालु राख्नु मलाई, ल सिधै राखेँ ल, असाइन गरेँ हुन्छ, सिधै असाइन गरौँ, 1.2, 2/2 बनाऊ न, 3.4 हुन्छ सर। ओके, यसलाई डिस्प्ले गरौँ न, हामीलाई डिस्प्ले गर्न कसरी मिल्छ भन्ने कुरा मात्रै हेर्न खोजिरहेको थियो भने, हजुर सर, मैले पनि चेक गरेको थिइनँ कि त्यो कुरा, हेरिहालौँ न, मिल्नुपर्ने त हो लजिकल्ली होइन, 1.1 लेखेन मैले, यसको नाम मल्टी एरे भनौँ, .cs मल्टी एरे, तिम्रो भिजुअल स्टुडियोमा भए त त्यो लाइनमा इरर छ भने तिमी देखाइदिइहाल्छ होइन, मेरो चाहिँ कन्सोल भएको भएर मैले चाहिँ जबसम्म म कम्पाइल गर्दिनँ तबसम्म मैले हेर्न मिलेन होइन त, के एमआरसी भिपी, सरी एमआरसी भिपी हो, सिएससी मल्टी एरे, ठिक छ, मिल्छ, मिल्ने रहेछ, मिलिहाल्छ, किन मिल्ने र, लजिकल्ली त यस नै हो त्यो, त्यसरी बनाउनु मिले चाहिँ मिलिहाल्छ, नमिल्ने भए यहाँ इरर देखाइदिइहाल्थ्यो नि, किन मैले इनपुट लिएको छु र छैन नि, छैन कार्य काम गरिरहेछ, फो आइरहेछ होइन, 1-1 भनेको फो नै त हो त्यो, मिल्छ लजिकली यस, अब यो यो कन्टेन्ट त पहिलेको स्टाइलमा त लेख्न मिलिहाल्छ, त्यो मिलिहाल्नु पर्ने हो होइन, समस्या हुने कुरो भएन होइन, ओ ओ
यो चाहिँ नमिल्ने रहेछ है सरी म चाहिँ गल्ती रहेछु यसमा रङ नम्बर अफ इन्डिसेस भन्यो यसले हुन्छ सर यो चाहिँ नमिल्ने रहेछ यो चाहिँ नमिल्ने रहेछ ओके म चाहिँ रङ गर्छु ओके उल्टो भन्दैछु ल ठिक छ यो चाहिँ यसमा मिल्दैन अर्को किसिमको एरे बनाउनु मिल्छ म त्यसकोलाई मिक्सअप गर्दैछु ल ठिकै छ त्यो आज धेरै छैन नि मैले त्यो कुरा भन्ने ल अर्को ज्याक्ड एरे पनि बनाउन मिल्छ क्या मिल्न चाहिँ ज्याक्ड एरे भनेको चाहिँ भनेको मिल्छ तर त्यसलाई त्यो चाहिँ ज्याक्ड एरे बनाउनुको लागि प्रयोग गरिन्छ भनेको तिमीले भनेको यो स्टाइल पाइन्छ त्यो मैले यसरी नै बनाउन मिल्छ मिल्छ तर यो एरे यो स्टाइल चाहिँ कस्तो बेला मात्रै प्रयोग गरिन्छ भने जति बेला तिमीलाई चाहिँ डिफ्रेन्ट रोमा डिफ्रेन्ट कोलम साइज बनाउनु पर्ने हुन्छ त्यो बेलामा मात्रै यो युज गरिन्छ क्या ए हुन्छ सर डिफ्रेन्ट कोलममा डिफ्रेन्ट साइज दिन मन लाग्यो भने तिमीले यसरी बनाउँछौ क्या ठिक छ भनेको तिमीले चाहिँ ज्याक्ड एरे बनाउँदाखेरि के गर्छौ भन्दाखेरि चाहिँ तिमीले अब यहाँनिर बनाउन आँटेको जुन कन्टेन्ट छ त्यो कन्टेन्ट चाहिँ तिमी के गर्छौ भन्दाखेरि चाहिँ ज्याक्ड एरे जस्तो यसमा मलाई एक र दुई बनाउनु मन लाग्यो यसमा चाहिँ तिनवटा बनाउनु मन लाग्यो तिन चार पाँच बनाउनु मन लाग्यो यस्तो बेलामा प्रयोग गर्छौ क्या यो चाहिँ ठिक छ ठिक छ सर ओके तर यसको सिन्ट्याक्समा पनि म तिमीलाई भेरिफाई गरिहालौँ ल मलाई यसमा पनि शङ्का लाग्यो त्यो सिन्ट्याक्स चाहिँ काम गर्छ गर्दैन गरेन ओके यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि थप काम एउटा ओके यो तिमीलाई यहीँनिर भनिहालेँ मैले यो भोलि पढाउन हुँदै थिएँ नि ठिकै छ भनिहालौँ यसमा चाहिँ के गर्नुपर्छ भने तिमीले हरेक रोको लागि चाहिँ छुट्टा छुट्टै इन्सलाइजहरू युज गर्नुपर्छ क्या तिमीले यसरी जुन टाइपको डेटा बनाउँदैछौ नि त्यही टाइपको लागि तिमीले त्यही टाइपको तिमीले एरे डिफाइन गर्नुपर्छ यो चाहिँ यसले चाहिँ कसरी भन्छ भने यो कुरालाई तिमीले चाहिँ के गर्नुपर्छ भन्छ भन्दाखेरि हरेक रो डिफ्रेन्ट हो त्यसैले तिमीले हरेक रोलाई छुट्टा छुट्टै एरे बनाउँछौ कलेक्सन अफ एरेको रूपमा युज गर्छौ भन्छ क्या यसलाई चाहिँ यो स्टाइललाई चाहिँ यसरी लेख्नुपर्छ यसलाई चाहिँ सी सार्पले ज्याक्ड एरे भन्छ क्या जिगज्याग भन्छौँ नि हामी हजुर सर जिगज्याग जिगज्यागको त ज्याक शब्द हो ज्याक्ड एरे भनेको एउटामा वान र टू एउटा लाइनमा वान र टू भयो अर्को लाइनमा तिमीसँग वान के लेखेछु मैले थ्री फोर फाइभ लेखेछु नि त थ्री फोर फाइभ लेखेको छु भने चाहिँ यसमा मल्टिपल साइज भयो नि त यसमा अनि त्यसको लागि चाहिँ यसरी युज गर्नुपर्छ भन्छ भनेको एभ्री ज्याक्ड एरे इज अ कलेक्सन अफ मल्टिपल्स वान डाइमेन्सन एरे भन्छ त्यसैले लेख्दाखेरि सिन्ट्याक्समा यसरी लेख्नुपर्छ न्यू किवर्ड युज गर्नु पऱ्यो जुन टाइपको बनाउँदैछौँ त्यही टाइपको हामीले यहाँ लेख्नु पऱ्यो यसरी लेख्यो भने यसले करेक्टली अब काम गर्छ ठिक छ होइन मैले त डिस्प्ले नै गराएको छैन होला होइन अब डिस्प्ले डिस्प्ले गर्दाखेरि तिमीले जसरी अब एरे लेख्छौ पहिलेको स्टाइलमा यो कमा लेख्न पाइँदैन है यसमा चाहिँ वान कमा वान अनि दोस्रो एलिमेन्ट भनेको वान कमा टू हुन्छ होला होइन तिन चार पाँच भएपछि पाँचलाई डिस्प्ले गर्नु पऱ्यो भने वान कमा टू लेख्न सक्छु हो यसले करेक्टली काम गर्छ चेक गरौँ है त राइट लाइन लेख्छ अब चाहिँ मेरोमा पनि बत्ती आयो अरूतिर पनि बत्ती गएको थियो भने बत्ती आयो होला अब सायद जोइन हुन्छन् होला थाहा छैन मलाई ओके अब र पनि हामी अब क्लास सिद्धाउँ यो रेकर्डिङ हेर्न मिलिहाल्छ पछि होइन सिएससी मल्टी एरे नै बनाएको होला मैले नाम रङ नम्बर अफ इन्डिसेस इनसाइड भन्छ कहाँनिर मैले त्यस्तो गल्ती गरेँ मैले एरेको नाम बिगारेँ क्या हो त यो एरेको नाम त बी पो बनाएको छु त मैले होइन ओके ठिक छ यसलाई एक्जिक्युट गरौँ मल्टी एरे यसले करेक्टली काम गर्छ पहिलो इलिमेन्ट फोर दोस्रो इलिमेन्ट फाइभ देखाउँछ यो यो खालको एरे अनि यो ज्याक्ड एरे ठिक छ ज्याक्ड एरेमा मात्रै हामी यो नोटेसन युज गर्छौँ हामी अब हुन त ज्याक्ड एरे युज गरेर म चाहिँ पुरानो स्टाइलको एरे बनाउँछु भन्न पनि पाइन्छ नपाइने चाहिँ होइन फेरि तर किन झर्को गर्ने यसरी यति दुःख किन गर्ने भन्ने हुन्छ अब यति सजिलै बनाउनु मिल्ने ठाउँमा यति दुःख किन गर्नु तर तिमी पुरानो स्टाइलमा जाने हो भने चाहिँ ज्याक्ड एरे भन्छ त्यसलाई
तिमीले यदि सी सार्पको एरियामा जाने हो भने चाहिँ तिमीले सी सार्पको यो स्टाइलमा कमा युज गरेर तिमी युज गर्न सक्छौ. म्याथमेटिक्स जस्तो गर्न खोजे होला यसले. रो र कलमलाई हामी कमा लेख्ने गर्छौँ नि सामान्यतया, त्यसैले त्यो लेख्ने कोसिस गरे होला. अब हुन त अब अरूभन्दा केही फरक गर्ने कोसिस पनि होला, थाहा छैन. अघि आज यति गरौँ, तिमी नै बाँकी रहेछौ, ठिकै छ. यो भिडियो हेरेर अरू थाहा पाउँछन्. मैले होमवर्कमा तिमीलाई के भन्न चाहेँ भने, यो अरूले पनि यो भिडियो हेऱ्यो भने थाहा पाउलान्, तिमी पनि भन्देऊ. हामीले अघि एउटा होमवर्कको कुरा गरिसक्यौँ. अर्को होमवर्क चाहिँ के भने, तिमीले पहिले जति पनि टु डाइमेन्सन एरियामा काम गराएको छौ, ती टु डाइमेन्सन एरिया सबै को प्रब्लम गरेर आऊ सी सार्पमा, र अरू थप्न सक्छौ भने त्यो पनि गर, र ज्याक्ड एरिया पनि बनाएर आऊ. भनेको मल्टिपल रोमा मल्टिपल कोलम्स, भनेको डिफ्रेन्ट कोलम होस्, र फरिच लुपको प्रयोग गर्नै पर्छ होला. डिस्प्ले गर्दाखेरि सबै एलिमेन्ट डिस्प्ले गर्नु पऱ्यो ज्याक्ड एरियामा भने, त्यो बेला फरिच लुप गर्न सजिलो हुन्छ होला. फरिच लुप युज गरेर आऊ है त. ओके, आज यति गरौँ. थ्याङ्क यू क्लास. अब तिमी मात्रै बाँकी रहेछौ. थ्याङ्क यू बाबुलाल भन्नु पऱ्यो. तिमी पनि म त्यो स्क्रिनमा हुँदाखेरि तिमी पनि छौ कि छैनौ थाहा हुँदैन थियो होला. एकछिनमा हेरेपछि चाहिँ कोही नबोलेपछि थाहा हुन्थ्यो होला, होइन? ठिकै छ, ल, बाई बाई, शुभरात्री.